राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि बिलामी छानेले जनताको अपेक्षाभन्दा फरक किसिमको काम कारवाही भए सरकार वा पदमा नबस्ने बताउनु भएको छ सोमबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै उप प्रधान एवं गृह मन्त्री समेत रहनुभएका रवि बिलामी छानेले आफूहरू जनताको अपेक्षा आफ र आफूहरूको एजेन्डा पूरा गर्न मात्रै सरकारमा सामेल भएको भन्दै जनताको अपेक्षा भन्दा फरक काम कारवाही भए सरकार वा पद बताउनु भएको हो लामेछानेले निर्वाचनमा जनताले दिएको जनमत अनुसार नै सरकार बनेको र साझा न्यूनतम कार्यक्रम मार्फत जनताको पक्षमा काम गर्ने जिकिर गर्नुभयो उहाँले सरकारलाई प्रतिपक्षले संरचनात्मक ढङ्गले सल्लाह र सुझाव दिने अपेक्षा गर्नुभयो यसपटक जाने र नजानेर रा, असाध्यै राम्रोसँग मतदान गरेको हामीले पाएका छौँ हामी जस्ता नयाँ राजनैतिक दललाई पनि नमातिने गरी त्यति सङ्ख्यामा मत दिनुभएको छ र पुराना राजनीतिक दलहरूलाई पनि अब त सचिनुपर्छ होला है भन्ने गरी घटाइदिनु भएको छ त्यसकारणले यस अर्थमा पनि सचेत गराउने गरी आएको यो मतलाई हामीले स्वागत गर्नुपर्दछ भन्ने म ठान्दछु जनमत अनुसारको सरकार बनेको कुरा पटक पटक सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा म यहाँ स्मरण गर्न चाहन्छु यसपटक आम नेपाली जनताले जस्तो जनमत दिनुभएको थियो त्यही जनमत अनुसारको सरकार बनेको छ हुन त लामो समयदेखि मुलुक प्रतिपक्षविहीन भएको कुरा चुनाव अगाडि हामीले उठाउँदै आएका विषय हौँ प्रतिपक्षविहीन भयो संसद पनि भन्ने अनि मौका पाउन साथ सरकारमा प्रवेश गरिहाल्ने भन्ने प्रश्न पनि हामी माझ उब्जिएको छ तर वास्तविकता त्यस्तो होइन यसपटक नेपाली नागरिकले दिएको मत त्यसलाई सम्मान गर्दै साझा न्यूनतम कार्यक्रम मार्फत सम्बोधन गर्ने गरी जसरी सरकार बनेको छ त्यो नै जनमतको सच्चा कदर हो जनमतको सम्मान हो भन्ने हामीलाई लागेको छ कुनै पनि अपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ छा भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाव सृजना नगरिदिनुहोला यदि जे हो त्यही गर्ने नीति नियमलाई पालना गर्ने ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ चा। र म छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु म र म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन कुनै काण्डहरूमा हामी मुछिने छैनौँ म बाछा गर्न चाहन्छु हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका बाचाहरू पुरा गर्नका निमित्त तयार भएर आएका छौँ कुनै पनि दिन तपाईँहरूले हामीलाई साथ दिएका कारणले हाम्रा सांसदहरूका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन मेरो दलका कुनै पनि सांसदहरूले कुनै पनि किसिमको अनियततामा अनियमिततामा आफूलाई सहभागी गराउने छैनन् यो बाचा र यो जिम्मेवारी म यो गरिमामय संसदको यो गरिमामय रोस्ट्रममा उभिएर छातीमा हात राखेर गर्न चाहन्छु यो काम हामी कुनै पनि किसिमका अनियमितताको काम हामीबाट हुने छैन भएको खण्डमा निर्मम भन्दा निर्मम सजाय दिनका लागि तयार भएको बाचा आज यो पहिलो दिनमा यहाँ छातीमा हात राखेर मैले गर्न चाहेको छु अन्त्यमा सभाध्यक्ष महोदय हामीले गरेको राजनीतिले आम सर्वसाधारणको जीवनलाई छुनुपर्ने भयो तर आम सर्वसाधारणको जीवनमा हामीले गरेको राजनीतिले सरकारमा सहभागी हुने आफ्नो पार्टीका कोही पनि सांसद तथा सदस्यहरू अनि संलग्न भए निर्मल ढङ्गले सजाय भोग्न तयार रहेको स्पष्ट पार्नुभयो